अलिकति मधुरो आएको छ यहाँनेरि, थोरै मधुरो जस्तो आएको छ। तपाईलाई मैले मेसेन्जरमा नि पठाएको छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यही पनि तपाईहरुले देख्न सक्नुहुन्छ। म अलि ठुलो बनाएर पनि देखाउन सक्छु यसलाई। ओके, ल हेर्नुस् है त, तपाईको मेसेन्जरबाट पनि हेर्न सक्नुहुन्छ, त्यहीबाट पनि हेर्नु होला, अथवा तपाईले के गर्न सक्नुहुन्छ, यहीबाट पनि हेर्न सक्नुहुन्छ। म क्लियर गर्ने ट्राई गर्छु है तपाईहरुलाई। ओके, अब हामीलाई के दियो त क्वेशनले भन्नुहुन्छ भनेदेखि, राइट, क्वेशन हामीलाई के अवेलेबल गर्यो त क्वेशनबाट भन्नुहुन्छ भने, हामीलाई क्वेशनले इन्फर्मेसनहरु दियो। फर्स्टमा दियो हामीलाई क्वेशनले इन्फर्मेसन एब्जर्प्सन कस्टिङको लागि अरे, इन्फर्मेसन मेजरमेन्ट अफ इन्कमको लागि। प्रोडक्सन युनिट्स 50,000 युनिट्स फर्स्टमा, सेल्स यूनिट इन्डिङ इन्भेन्टरी 5,000 युनिट्स, बिगिनिङ इन्भेन्टरी 10,000 युनिट्स। सेल्स युनिट्स आइहाल्छ। इन्डिङ इन्भेन्टरी बराबरी बिगिनिङ इन्भेन्टरी प्लस प्रोडक्सन माइनस सेल्स गर्दा सेल्स युनिट्स हामीलाई थाहा भइहाल्छ। त्यो इक्वेसन अनुसार हामी सेल्स युनिट्स निकाल्न सकिहाल्छौँ, जहाँ 55,000 युनिट्स हामीलाई सेल्स युनिट्स आइहाल्छ। निकाल्छौँ हामी, इक्वेसन छ नि हाम्रो, इन्डिङ इन्भेन्टरी बिगिनिङ इन्भेन्टरी दिएकै छ, प्रोडक्सन पनि दिएकै छ, सेल्स आइहाल्छ। कुनै एउटा हिडन छ भने त इक्वेसनबाट आइहाल्छ नि, इन्डिङ इन्भेन्टरी बराबरी बिगिनिङ इन्भेन्टरी प्लस प्रोडक्सन माइनस सेल्स गर्दा हामीले सेल्स के गर्न सक्छौँ, निकाल्न सकिहाल्छौँ। त्यसपछि नेक्स्टमा डाइरेक्ट मटेरियल कस्ट 6 पर युनिट, ठीक छ। त्यसपछि डाइरेक्ट लेबर कस्ट ₹4 पर युनिट, त्यो पनि ठीक छ। म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट 5 पर युनिट, म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट अस्ति 10 नम्बर पनि तपाईलाई मैले होमवर्क दिएको छु, त्यहाँ पनि थियो यो कुरा एक्सप्लेन गरेको थिएँ। म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट भनेर रेट दियो भने त्यहाँभित्र भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट पनि हुन्छ, एसएफआर पनि सँगसँगै हुन्छ। त्यसलाई सेग्रिगेसन गर्नुपर्छ है भनेको थिएँ मैले। यहाँ पनि फुटाउनु पर्छ, यो एसएफआर कति हुन्छ, भेरिएबल कति हुन्छ। फिक्स मैन्युफैक्चरिंग ओवरहेड कॉस्ट 1,20,000, 1,20,000 फिक्स मैन्युफैक्चरिंग ओवरहेड कॉस्ट। वेरिएबल सेलिंग एंड एडमिनिस्ट्रेटिव ओवर कॉस्ट ₹1 पर यूनिट। वेरिएबल सेलिंग एंड एडमिनिस्ट्रेटिव ₹1 को दरले, ठीक छ। यो पनि फिक्स सेलिंग एंड एडमिनिस्ट्रेटिव ₹1 लाख। नर्मल कैपेसिटी 30,000 मेसिन आवर, मेसिन आवरले त हुँदैन, हामीले युनिट्समा लानुपर्छ। 1 युनिट अफ आउटपुट रिक्वायर्ड 0.50 मेसिन आवर, आधा घण्टा लाग्छ। एउटा बनाउन आधा घण्टा लाग्छ, 1 घण्टामा 2टा बन्छ, 30,000 मा 60,000 युनिट्स बन्छ। त्यसरी पनि बुझ्नुहुन्छ, 30,000 डिवाइड बाइ 0.50 मेसिन आवरले भाग गर्दा 60,000 युनिट्स हुन्छ भनेर त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ तपाईले। 60,000 युनिट्स नर्मल क्यापेसिटी युनिट्समा चाहिन्छ है हामीले, हरेक रेटहरु पनि युनिट्समा चाहिन्छ, युनिट्सहरु सबै युनिट्समा पर युनिटमा चाहिन्छ, युनिट्समै चाहिन्छ है। त्यसकारणले 30,000 डिवाइड बाइ 0.50 मेसिन आवर गर्दाखेरि 60,000 युनिट, सेलिङ प्राइस 20। रिकॉर्ड नंबर फर्स्ट, इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ, एब्जर्प्सनको बेसमा इन्कम स्टेटमेन्ट बनाउनु पर्ने। रिकॉर्ड नंबर सेकेन्ड, रिकन्सिलिएसन स्टेटमेन्ट। सर यो कहाँको क्वेशन हो सर, मैले त कहीँ पनि देख्दै देखिन। हजुर हजुर, हजुर कहाँको कति नम्बर क्वेशन हो सर, मैले त कहीँ भेट्दै छैन। नम्बरको होइन, यो मैले एक्जाम्पल पठाएको छु मेसेन्जरमा। मेसेन्जर छ तपाईसँग, मेसेन्जर छ? हो, मेसेन्जरमा मैले एउटा एक्जाम्पल पठाएको छु र त्यो एक्जाम्पलको सोलुसन पनि पठाएको छु र त्यसको बारेमा आज एक्सप्लेन गरेर एब्जर्प्सन कस्टिङ एक्जाम्पलबाट बुझाउन खोजेको छु। यो दुईटा फोटो मात्रै आछ सर, यो एक्जाम्पल हो दुईटै फोटो हो। एक्जाम्पल एउटा चाहिँ एब्जर्प्सन क्वेशन हो कस्टिङ भनेर आएको छ, त्यसको सोलुसन सही छ त्यहाँ एक्जाम्पलमा। ए ओके ओके, देख्नुभयो? जे बल्ल भेटे सर।
ओके, यसैको बारेमा एक्सप्लेन गर्दैछु म। मैले मेसेन्जरमा लेखेको पनि थिएँ, नोट गर्नु होला यसलाई कापीमा, भोलि म यसको बारेमा पुरै डिटेल एक्सप्लेन गर्नेछु भनेर। अब हेरौँ, इन्कम स्टेटमेन्ट र एब्जर्प्सन कस्टिङको बेसमा इन्कम स्टेटमेन्ट बनाउनु पर्ने। प्रोडक्सन युनिट सेम भेरिएबलको जस्तै राख्दिने 50,000 युनिट्स, सेल्स युनिट सेम 55,000 युनिट्स, ठीक छ। सेल्स रेभिन्यू प्रोडक्सन सेल्स युनिट्स इन्टु रेट 55,000 इन्टु 20 ले 1 लाख 11 लाख आइहाल्यो। सेल्स युनिट चाहिँ कहाँबाट आयो भन्नुहुन्छ भने इक्वेसनबाट, इन्डिङ इन्भेन्टरी इक्वल टु बिगिनिङ इन्भेन्टरी प्लस प्रोडक्सन माइनस सेल्स गरेर पनि निकाल्न सक्नुहुन्छ तपाईले, अथवा हामीले सेल्स युनिट त्यो इक्वेसन अनुसार ननिकालेर तल हामीले वर्किङमा देखाएको छ त्यसरी पनि सकिन्छ। बिगिनिङमा प्रोडक्सन जोडेर इन्डिङ घटाउँदा सेल्स आउँछ भनेर त्यसरी निकाले पनि हुन्छ। त्यो धेरै सम्झिराख्नै पर्दैन तपाईले। इन्डिङ इन्भेन्टरी इक्वल टु बिगिनिङ इन्भेन्टरी प्लस प्रोडक्सन माइनस सेल्स भनेर बुझ्नु भयो हुन्छ। त्यहाँ जुन एउटा हिडन हुन्छ त्यो क्याल्कुलेसन गरेर निकाल्न सकिहालिन्छ। सेल्स रेभिन्यू लेस कस्ट अफ गुड्स सोल्ड भनिदिने, म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड भन्दा पनि हुन्छ है, कस्ट अफ गुड्स सोल्ड मात्रै भन्नु भए पनि हुन्छ, केही पनि फरक पर्दैन। फर्स्टमा डाइरेक्ट मटेरियल कस्ट प्रोडक्सन युनिट्स इन्टु रेट, प्रोडक्सन 50,000 एट द रेट अफ ₹6, पुरानै कुरा। डाइरेक्ट लेबर कस्ट प्रोडक्सन युनिट्स इन्टु रेट, ठिक छ यो पनि। भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट प्रोडक्सन युनिट्स इन्टु रेट, प्रोडक्सन त हामीसँग 50,000, रेट हामीलाई म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट भनेर ₹5 दिएको थियो नि त। म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट भनेर हामीलाई ₹5 दिएको छ, यसलाई फुटाउनु पर्यो। पहिला एसएफआर निकाल्नु पर्यो। अस्ति 10 नम्बरमा मैले भने जस्तै एसएफआर निकाल्नको लागि के गर्नु पर्यो, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट डिभाइड बाइ नर्मल क्यापासिटी। फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट 1,20,000, नर्मल क्यापासिटी 60,000 युनिट्स। 1,20,000 लाई 60,000 ले भाग गर्दा एसएफआर कति आयो, ₹2। एसएफआर ₹2 आयो भने भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट ₹5 मध्ये एसएफआर 2, भेरिएबल 3। मुखैले पनि आउँछ क्या, यो वर्किङ गरेर देखाउनु पर्छ, ठीक छ देखाउनुहोस्, तर मुखैबाट पनि तपाईले निकाल्न सक्नुहुन्छ। जम्मा ₹5 म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट भनेर रेट दियो भने त्यहाँभित्र भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट पनि हुन्छ, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट को रेट पनि एसएफआर पनि हुन्छ क्या सँगसँगै, त्यसलाई फुटाउनु पर्छ। यदि क्वेसनले भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट भनेको भए भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड कस्टै हुन्थ्यो। त्यसो नभनेर के भन्यो क्वेसनले भन्दा म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट भन्यो। म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट भनेको त भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट र एसएफआर हो। त्यसो भने एसएफआर पहिला थाहा पाऊँ। एसएफआर को फर्मुला छ हामीसँग, टोटल फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट डिवाइडेड बाइ नर्मल क्यापासिटी। टोटल फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट जम्मा रुपीज 1,20,000, नर्मल क्यापासिटी 30,000 त मेसिन आवर हो नि, युनिट्समा लानु पर्यो नि। 30,000 डिवाइड बाइ 0.5 गर्दा 60,000 युनिट्स आउँछ। त्यसो गर्दाखेरि जम्मा भ्यालु आयो कति भन्दा एसएफआर को रेट 2, त एसएफआर 2 भने भेरिएबल 3, त्यसरी फुटाउन सकिन्छ। भने भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट प्रोडक्सन युनिट्स इन्टु एसएफआर, त्यसो गर्दाखेरि आयो जम्मा 1,50,000। यहाँ 250 जस्तो देख्नुहुन्छ तर होइन है, 150 हो त्यो, 1,50,000। त्यसपछि आयो नेक्स्टमा अर्को फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट प्रोडक्सन युनिट्स इन्टु एसएफआर, प्रोडक्सन 50,000, एसएफआर को रेट रुपीज अघि निकालेको 2, 1 लाख भयो। अब 1 लाख फिगर आयो, प्रोडक्सन युनिट्स इन्टु एसएफआर गर्दा कति आयो, 1 लाख आयो। हो, यहीँबाट बुझौँ अब हामी अन्डर र ओभरको कुरा यहीँनेरि क्लियर कट गरिदिइहाल्यौँ। फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट प्रोडक्सन युनिट्स इन्टु एसएफआर गर्नै पर्छ एब्जर्प्सनमा। प्रोडक्सन युनिट्स इन्टु एसएफआर गर्दा 1 लाख मात्रै भयो। प्रोडक्सन 50,000 छ, एसएफआर को रेट 2, त्यसो गर्दा कति भयो, 1 लाख भयो। अब प्रोडक्सन युनिट्स इन्टु एसएफआर गर्दा 1 लाख फिगर आयो, 1 लाख फिगर आयो भने देखिराख्नु भएको छ स्क्रिनमा, देख्नु भएको छ? देखिएको छ सर, देखिन्छ नि, बुझ्नु देखिएको छ तर खास बुझेको राम्ररी बुझे क्लियर छैन। तपाईले त्यो आफ्नो मोबाइलमा मेसेन्जरबाट त्यो फोटो लिएर त्यहाँबाट हेर्नुस् है।
अब प्रोडक्सन युनिट्स इन्टु एसएफआर गर्नु पर्यो। प्रोडक्सन 50,000 युनिट्स, एसएफआर को रेट रुपिस 2, त्यसो गर्दा 1 लाख भयो। अब क्वेसनमा कति छ त भन्दा हाम्रो 1,20,000 छ। क्वेसनमा फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट भनेर कति दिएको छ 1,20,000 दिएको छ। अब 1,20,000 हुनै पर्छ। खर्च यो फिक्स कस्ट हो, 1,20,000 कस्ट भएको छ, त्यसकारणले गर्दाखेरि 1,20,000 कस्ट पुर्याउनै पर्छ। अब यो पुर्याउनको लागि यहाँ कति मात्रै भयो 1 लाख मात्रै भयो। त्यसो भए के भयो अन्डर एडजस्टमेन्ट भयो। थाहा भइहाल्छ 1,20,000 हुनुपर्नेमा 1 लाख मात्रै भयो, अन्डर एडजस्टमेन्ट भयो। 20,000 ले के भयो अन्डर भयो। 1,20,000 भएको भए अन्डर पनि हुँदैन थियो, ओभर पनि हुँदैन थियो, बराबर हुन्थ्यो, केही पनि गर्नु पर्दैन थियो। 1,30,000 भएको भए 1,30,000 1,20,000 भन्दा ओभर एडजस्टमेन्ट हुन्थ्यो 10,000 ले। अन्डर भयो कि ओभर भयो कि बराबर भयो यही देखिन्छ। 1 लाख भयो अन्डर एडजस्टमेन्ट भयो। 1,20,000 हो क्या हुनुपर्ने, 20,000 ले अन्डर भयो। 1,20,000 भएको भए अन्डर पनि हुँदैन थियो, ओभर पनि हुँदैन थियो, बराबर हुन्थ्यो, एडजस्टमेन्ट पनि गर्नु पर्दैन थियो। 1,30,000 भएको भए ओभर एडजस्टमेन्ट हुन्थ्यो। 1,20,000 क्वेसनमा 1,30,000 भएको भए ओभर एडजस्टमेन्ट हुन्थ्यो 10,000 ले। त्यसकारणले के भयो यहाँ अन्डर एडजस्टमेन्ट भयो। 20,000 थोरै भयो। अन्डर भयो कि ओभर भयो यहीँबाट थाहा पाउनु पर्छ। अन्डर भयो 1 लाख, 20,000 क्वेसनमा यहाँ 1 लाख अन्डर एडजस्टमेन्ट भयो। अब जोड्ने टोटल म्यानुफ्याक्चरिङ कस्ट 50,000 इन्टु 15 आयो, 6 10 5 15 को दरले। एड भ्यालु अफ बिगिनिङ इन्भेन्टरी त्यही भइहाल्यो। एड भ्यालु अफ इन्डिङ इन्भेन्टरी 15 को दरले भ्यालुएसन गरिदिने राख्ने, ठिक छ। अब राख्ने टोटल कस्ट अफ गुड्स सोल्ड भनेर पल्लो कोलममा लिएर जाने, जोड घटाउ गरेर। बिगिनिङ जोड्ने, इन्डिङ घटाएपछि टोटल कस्ट अफ गुड्स सोल्ड भनेर फिगर आयो 8,25,000। सेल्स रेभेन्यू को 11 लाखबाट टोटल कस्ट अफ गुड्स सोल्ड 8,25,000 घटाइदिनु, ग्रोस मार्जिन बिफोर एडजस्टमेन्ट आउँछ। ग्रोस मार्जिन बिफोर एडजस्टमेन्ट 2,75,000 फिगर आयो यहाँनिर। 2,75,000 फिगर आयो। अब भयो ग्रोस मार्जिन बिफोर एडजस्टमेन्ट, एडजस्टमेन्ट गर्नुभन्दा अगाडिको फिगर के को एडजस्टमेन्ट फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कस्टको एडजस्टमेन्ट गर्नुभन्दा अगाडिको फिगर आयो 2,75,000। अब आयो एडजस्टमेन्ट गर्ने। अब क्वेसनमा 1,20,000 छ, यहाँ 1 लाख मात्रै एडजस्टमेन्ट भयो, अन्डर एडजस्टमेन्ट भयो। अब के बुझ्नु पर्यो त भन्दा 1,20,000 कस्ट पुर्याउनै पर्छ। अब 1,20,000 खर्च पुर्याउनै पर्छ तपाईले जसरी भए। 1 लाख मात्रै भयो, खर्च थोरै भयो। मार्जिन भनेको त प्रफिट हो। ग्रोस मार्जिन बिफोर एडजस्टमेन्ट भनेको सेल्सबाट कस्ट घटाएर आएको एक किसिमको प्रफिट हो। 2,75,000 आयो। अब 1 लाख मात्रै घटेर आएको हो नि त 2,75,000। घट्नु पर्थ्यो कति 1,20,000 घट्नु पर्थ्यो। कति मात्रै घटेर आयो 1 लाख मात्रै घटेर आयो। त्यसकारणले गर्दा थोरै घट्यो नि खर्च, अन्डर भयो नि, कस्ट कम्ती भयो नि, प्रफिट बढी भयो नि। अझै घटाउन बाँकी छ 20,000। त्यही भएर लेस अन्डर एडजस्टमेन्ट अफ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट भनेर 20,000 फेरि घटाएको। यी क्लियर हुनुपर्छ है तपाईले। अब 1 लाख मात्रै आयो राखेको छ, खर्च थोरै भयो, प्रफिट बढी भयो नि। 2,75,000 भ्यालु जुन मार्जिन बिफोर एडजस्टमेन्ट आएको छ त्यो फिगर त 1,20,000 घटेर आउनु पर्नेमा 1 लाख मात्रै घटेर आयो। त्यसो भए अझै 20,000 घटाउनु बाँकी छ नि त। अब 20,000 घटायो भने नि 1,20,000 खर्च पुग्छ। जसरी भए पनि 1,20,000 घट्नै पर्यो क्या। 1 लाख मात्रै घटेर आएको क्या त्यो फिगर। त्यसकारणले गर्दाखेरि अझै 20,000 घटाउन बाँकी छ। त्यही भएर 20,000 के गरिदिने डाउन गरिदिने। दुई खालको फर्मेट बनाएको छौँ हामीले कापीमा। एउटा मार्जिनसँग एडजस्टमेन्ट गरेको, अर्को कस्ट अफ गुड्स सोल्डसँग एडजस्टमेन्ट गरेको। यो मार्जिनको छ, कस्ट अफ गुड्स सोल्डमा नि एडजस्टमेन्ट गर्न सकिन्छ। उयो एउटै कुरा। अब मार्जिनको एडजस्टमेन्ट सिकाउँछु म तपाईलाई। 1 लाख रुपियाँ घटेर आएको 2,75,000 घट्नु पर्थ्यो कति 1,20,000। त्यसकारणले गर्दा 20,000 अझै घटाउन बाँकी छ। त्यही भएर घटाएको 20,000 लेस अन्डर एडजस्टमेन्ट अफ फिक्स म्यानुफ्याक्चरिङ ओभर कस्ट भनेर 20,000 घटाएको। कति घट्नु पर्थ्यो 1,20,000 घट्नु पर्थ्यो। कति मात्रै घटेर आएको 2,75,000, 1 लाख मात्रै घटेर आएको।
1,20,000 हो नि त फिक्स म्यानुफ्याक्चरिङ ओभर कस्ट। अन्डर एडजस्टमेन्ट भयो, कम्ती भयो, प्रफिट बढी भयो, अझै घटाउन बाँकी छ 20,000, त्यसकारणले गर्दा 20,000 घटाउँ। कस्टसँगै ट्रिटमेन्ट गरे पनि हुन्छ, 8,25,000सँग ट्रिटमेन्ट गरे पनि हुन्छ, त्यो गर्दा अर्को फर्मेट छ त्यस्तो। टोटल कस्ट अफ गुड्स सोल्ड 8,25,000, 1 लाख मात्रै जोडेर आएको नि त 8,25 मा, त्यसकारणले गर्दा अझै जोड्न बाँकी छ 20,000, त्यससँग हो भने जोडिदिने। कस्टमा कस्टै थोरै भयो भने त बराबर पार्न जोड्नु पर्यो नि। प्रफिटसँग हो भने कस्ट थोरै भयो भने प्रफिट बढी भएको हुन्छ, त्यसकाले बराबर पार्न अझै के गर्नुपर्छ, घटाउनुपर्छ। तपाईँ धेरै टाढा नजानु होला, कहाँ बुझ्नु होला कुरो। फिक्स म्यानुफ्याक्चरिङ ओभर कस्ट 1 लाख भयो, घट्नु पर्थ्यो 1,20,000, 1 लाख मात्रै घटेर आएको नि 2,75,000 ग्रस मार्जिन बिफोर एडजस्टमेन्ट। 1 लाख मात्रै घटेर आएको, अझै घटाउन बाँकी छ नि त 20,000, 1,20,000 पुर्याउनै पर्यो। त्यसो गर्दा लेस अन्डर एडजस्टमेन्ट अफ फिक्स म्यानुफ्याक्चरिङ ओभर कस्ट भनेर 20,000 के गर्नु पर्यो, घटाउनु पर्यो। फेरि यसो नभएर सपोज 1 लाखको ठाउँमा 1,20,000 थियो भने अन्डर पनि हुँदैन थियो, ओभर पनि हुँदैन थियो, एडजस्टमेन्ट पनि गर्नु पर्दैन थियो, किन 1,20,000 घट्नुपर्ने, 1,20,000 घटेको भए त एडजस्टमेन्ट गर्नु पर्दैन। 1,30,000 भएको भए, सपोज 1 लाखको ठाउँमा 1,30,000 भएको भए बढी हुन्थ्यो नि त 10,000ले, खर्च बढी राखेपछि प्रफिट के हुन्थ्यो, कम्ती हुन्थ्यो, त्यसकाले गर्दा 10,000 ल्याएर जोड्नु पर्थ्यो। 1,30,000 घटेको भए त 1,20,000 मात्रै घट्नु पर्नेमा 31 घटेको भए त बढी घट्थ्यो नि त खर्च। खर्च बढी घट्नु भनेको प्रफिट के हुनु, थोरै हुनु, त्यसकाले गर्दाखेरि 10,000 ल्याएर एड ब्याक गर्नु पर्यो, जोड्नु पर्थ्यो। 1,30,000 सपोज, म सपोज गरेर बुझाउँदैछु, 1,30,000 थियो भने 1,20,000 मात्रै खर्च हुनु पर्ने, 1,30,000 एडजस्टमेन्ट भयो भने त बढी भयो नि त, खर्च बढी भयो, प्रफिट कम्ती हुन्थ्यो, त्यसकाले बराबर पर्न ल्याएर के गर्नु पर्थ्यो, 10,000 जोड्नु पर्थ्यो। 2,75,000 मा 1,20,000 मात्रै घटेर आउनु पर्नेमा 1,30,000 चाहिँ भ्यालु घटेर आयो भने त बढी घट्यो नि त, त्यसकाले बराबर 10,000 के गर्नु पर्थ्यो, जोड्नु पर्थ्यो। यहाँ चाहिँ के भयो, 1 लाख मात्रै घटेर आयो, अझै घटाउनु बाँकी छ नि त 20,000, 1,20,000 त पुर्याउनै पर्यो, त्यसकारणले 20,000 घटाउनु पर्यो। बुझ्नुहुन्छ यो कुरा, बुझ्नुहुन्छ अन्डर ओभरको कुरा? सुवर्ण तामाङले बुझ्नुहुन्छ? तामाङजी, हजुर सर, यु आर ग्रुप लिडर। अन्डर र युजको फेरि भन्दिनु सर, कन्फ्युज भइरहेछ। भन्छु। ओजाजी खोइ, ओजा सब लिडर खोइ, ओजाजी? हजुर सर। ओके, बुझ्नुहुन्छ ओजाजी? खै सर, बुझे, अलि कन्फ्युज भयो। कन्फ्युज भयो? ओके, अब लिडरले नबुझेपछि त अरूले त के बुझ्नुभयो त, लिडरहरू तपाईँहरू। ल म फेरि बुझाउँछु है त, तपाईँ बुझ्नुहोस् है पहिला। फिक्स म्यानुफ्याक्चरिङ ओभर कस्ट प्रोडक्सन युनिट इन्टु एसएफआर गर्यो, प्रोडक्सन 50,000, एसएफआर 2 गर्दा 1 लाख भयो, 1 लाख भयो। फिक्स म्यानुफ्याक्चरिङ ओभर कस्ट 1 लाख भयो, ठिक छ। क्वेसनमा कति छ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट, 1,20,000 छ। फिक्स म्यानुफ्याक्चरिङ ओभर कस्ट क्वेसनमा कति छ, 1,20,000 छ। 1,20,000 पुर्याउनै पर्यो क्या, खर्च त भइसकेको, फिक्स कस्ट 1,20,000 पुर्याउनु पर्यो। 1 लाख मात्रै हुनु भनेको के भयो त, थोरै भयो नि त, अन्डर भयो नि त, खर्च थोरै भयो, टोटल कस्ट थोरै भयो, प्रफिट बढी भयो नि, प्रफिट 2,75,000, 1,20,000 घटेर आउनु पर्नेमा 1 लाख मात्रै घट्यो नि त, एडजस्टमेन्ट भयो 1 लाख मात्रै, अन्डर भयो नि त, 1,20,000 घट्नु पर्थ्यो, 1 लाख मात्रै घट्यो, त्यसकाले अझै 20,000 घटाउन बाँकी छ, त्यही भएर लेस अन्डर एडजस्टमेन्ट अफ फिक्स म्यानुफ्याक्चरिङ ओभर कस्ट 20,000 घटाएर ग्रस मार्जिन आफ्टर एडजस्टमेन्ट 2,55,000 बनायो। 1,20,000 घटेर आउनु पर्थ्यो, 1 लाख मात्रै घटेर आएको यो मार्जिन, त्यसकाले अझै 20,000 घटाउन बाँकी छ, घटाउनु परेन त अझै 1,20,000 पुर्याउनलाई त, जोडेर त भएन नि त, प्रफिटमा त कस्टमा पो जोड्नु पर्थ्यो त नि, त प्रफिटबाट सिकाउँदैछु म, त्यसकाले गर्दा 1,20,000 घट्नु पर्नेमा 1 लाख मात्रै घटेर आयो नि त, अझै 20,000 घटाउन बाँकी छ नि त, 1,20,000 खर्च पुर्याउनु पर्यो नि, त्यसो गर्दा 20,000 पनि अझै घटाइदिएपछि 1,20,000 खर्च पुग्छ। कति चाहिँ सिम्पल छ त यार।
यो त जोड घटाउको कुरा हो नि त, यो त प्लस माइनसको फिगर। 1,20,000 फिक्स म्यानुफ्याक्चरिङ खर्च भएको छ, 1 लाख मात्रै यहाँ एडजस्ट भयो भनेको 1 लाख मात्रै घटेर आयो प्रफिटमा, ग्रस मार्जिन बिफोर एडजस्टमेन्टमा। अझै 20,000 घटाउन बाँकी छ, त्यसकारणले गर्दा 20,000 घटाइदिनु 1,20,000 हुन्छ। सपोज त्यसो 1 भने त लाख यसलाई त क्याल्कुलेसनै नगरिकन ठाडै क्वेसनको चाहिँ ल्याएर घटाइदिए हुन्छ होला नि सर। ठाडै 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 तपाईले बुझ्नु पर्यो। मलाई केही छैन अरु, यो हिसाब मिल्छ मिल्दैनसँग मलाई कन्सर्नै भएन। मलाई कन्सर्न कहाँ छ भन्दा तपाईले कन्सेप्चुअल फ्रेमवर्क क्लियर पार्न खोज्छु म। 1,20,000 हो नि त फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट। यही तपाईले 1,20,000 त ठाडै राख्नै पाउनुहुन्न। किन भन्दा यो त प्रोडक्सन युनिट इन्टु एसएफआर गर्नुपर्छ। प्रोडक्सन युनिट इन्टु एसएफआर नगर्नु न त भन्दा, यो एसएफआर को रेट नराखौँ न त भन्दा यो 15 कहाँबाट ल्याउनु? फेरि जोडेर 15 ल्याउनु पर्ने त जुनसुकै रेट राख्न मिलेन। त्यसो गर्दाखेरि अन्डर ओभर हुने कारण त्यही हो। अब 1 लाख मात्रै भयो, घट्नु पर्थ्यो 1,20,000। यी 1,20,000 लेख्न पाएको भए सकिएको थियो कुरा, पाइएन नि त। त्यसकारणले गर्दाखेरि अब हामीले 1,20,000 कस्ट पुर्याउनको लागि 1 लाख मात्रै घटेर आएको 2,75,000, अझै 20,000 घटाउनु बाँकी छ, घटाइदिनु पर्यो। बुझ्नुहुन्छ? अब त्यो नभएर सपोज 1,30,000 भएको भए, प्रोडक्सन युनिट इन्टु एसएफआर गर्दा 1,30,000 भएको भए 1,20,000 मात्रै क्वेसन हो। ओभर एडजस्टमेन्ट हुन्थ्यो 10,000 ले। 1,30,000 घटाएको भए त बढी घटाइन्थ्यो नि त 2,75,000 मा। बढी घटाइयो नि त, जोड्नु पर्यो नि। 1,20,000 मात्रै घटेर आउनु पर्नेमा 2,30 31 घटाइयो भने त यहाँ त खर्च बढी हुन्थ्यो, प्रफिट कम्ती हुन्थ्यो नि। त्यसकारणले 10,000 जोड्नु पर्थ्यो। प्रफिटसँग रिलेसन कस्टको अपोजिट हुन्छ। कस्ट कम्ती भयो प्रफिट बढी हुन्छ, कस्ट बढी भयो प्रफिट कम्ती हुन्छ। कस्ट कम्ती राख्यो प्रफिट बढेर आउँछ, बराबर पार्न अझै घटाउनु पर्छ। कस्ट बढी राख्यो प्रफिट कम्ती आउँछ, बराबर पार्न जोड्नु पर्छ। जसरी भने 1,20,000 खर्च देखाउनु पर्यो। 1 लाख मात्रै घटेर आएको 1,20,000 पुर्याउनको लागि 20,000 घटाउनु पर्यो। बुझ्नुहुन्छ? ओझाजी बुझियो सर। बुझ्नु भयो? सुवर्णजीले बुझ्नु भयो? बुझेँ सर। बुझ्नु भयो? कति सिम्पल छ। 1,20,000 घट्नु पर्नेमा कस्टमा 1 लाख मात्रै घटेर आएको त्यो मार्जिन 2,75,000। त्यसकारणले गर्दा अझै घटाउन बाँकी छ नि 20,000 त, त्यसकारणले घटाएको। बढी भयो भने प्रफिट कम्ती हुन्छ, जोड्नु पर्छ। कलावतीजी कलावती हजुर सर। हजुर बुझ्नु भयो? बुझ्यो सर, बुझ्यो। बुझिएन जस्तो गरेर भन्नुभयो त बुझ्यो पनि फेरि। बुझ्नु भयो? यो क्वेसन हेरेर यो त बुझ्यो सर। अब अरू ठ्याक्कै क्वेसन आयो भने के हुन्छ भने क्वेसन थाहा भएन कि, त्यही भएर। ए बाबा 1,20,000 कस्ट क्वेसनमा छ, 1 लाख मात्रै भयो, कस्ट कम्ती भयो, प्रफिट बढी भयो मार्जिन। 1,20,000 घट्नु पर्नेमा 1 लाख मात्रै घटेर आएपछि 20,000 पनि अझै घटाउनु परेन त? पर्छ, त्यो माथिसँगै घटाउन मिल्दैन सर? माथि घटाउन मिल्ने भएदेखि म यत्रो दुःख दिएर तपाईहरुलाई यो अनलाइनमा तीमाथि म यत्रो किन पीडा दिन्थे होला? 1,20,000 घ्याप यहाँ राख्न पाएको भए त कुरा सकिएको थियो। किन सकिएन भन्दा यो एब्जर्सन कस्टिङमा फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट प्रोडक्सन युनिट इन्टु एसएफआर गर्नुपर्छ। त्यसो गर्दाखेरि अब एसएफआर नगरौँ न त भन्दा जुनसुकै रेट ल्याउँदा नि मिलेन। यो 2 रुपैयाँ नल्याउन त भन्दा अब यहाँ 15 चाहिँ कहाँबाट ल्याउनु? 6 तारी 10 3 13 14 15 ल्याउन यो रेट चाहियो नि त। यो रेट निकालेर एसएफआर गर्दा प्रोडक्सन युनिट इन्टु एसएफआर गर्न जाने हुँदाखेरि यो भ्यालु अन्डर ओभर हुन्छ। 1,20,000 यही लेख्न पाएको भए त ढुक्कै थियो नि।
प्रोडक्सन युनिट्स इन्टु एसएफआर गर्न जाने हुँदा यसरी अन्डर ओभर हुन्छ। 1,20,000 क्वेसनमा 1 लाख मात्रै घटेर आएको 2,75,000। अझै 20,000 घटाउनु बाँकी छ, घटाइदिने नि। के भयो त, किन बुझिँदैन त यस्तो? त 1,20,000 घट्नु पर्नेमा 1 लाख मात्रै घट्यो, अझै 20,000 बाँकी छ, घटाइदिनुहोस्। सपोज 1,30,000 भएको भए यहाँ एडजस्टमेन्ट भएको भए क्वेसनमा त 1,20,000 मात्रै छ, बढी घट्थ्यो नि त, प्रफिट कम्ती हुन्छ, जोड्नु पर्यो। खर्च बढी राख्नु भनेको प्रफिट कम्ती हुनु हो, कम्ती भयो भने त जोड्नु पर्यो नि। कति सिम्पल छ क्या, सिम्पलको पनि एउटा चाहिँ नि लिमिटै छैन क्या। बुझ्नुहुन्छ कलावतीजी? बुझियो सर। कति सिम्पल क्या। 1,20,000 कस्ट पुग्नु पर्नेमा 1 लाख मात्रै छ माथि, 1 लाख मात्रै घटेर आएको हो नि त प्रफिटमा। त्यो खर्च 1,20,000 घट्नु पर्नेमा अझै घटाउनु बाँकी छ, घटाइदिनुहोस् न। तपाईँले 1,20,000 पुर्याइदिनुहोस् जसरी भए पनि। बुझ्नुहुन्छ हो, बुझ्नुहुन्छ। कस्तो कस्तो त बुझिन्छ। अब त आइहाल्यो। ग्रस मार्जिन आफ्टर एडजस्टमेन्ट लेस अदर कस्ट भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ, फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ, टोटल अदर कस्ट, नेट इन्कम बिफोर ट्याक्स। अब डाइरेक्ट रिकन्सिलिएसन स्टेटमेन्ट सोधेको छ तपाईलाई। यसरी डाइरेक्ट रिकन्सिलिएसन स्टेटमेन्ट पनि बन्न सकिन्छ है। पार्टिकुलर्स एमाउन्ट, नेट इन्कम अन्डर एब्जर्प्सन कस्टिङ 1 लाख थाहा भयो, यहाँ थाहा भयो नि 1 लाख। नेट इन्कम अन्डर एब्जर्प्सन कस्टिङको 1 लाख थाहा भयो नि। एड फिक्स भ्यालु अफ बिगिनिङ इन्भेन्टरी, बिगिनिङको युनिट्स इन्टु एसएफआर। बिगिनिङको युनिट्स कति? 10,000, एसएफआर 2 20,000, लेस फिक्स भ्यालु अफ इन्डिङ इन्भेन्टरी भनेको इन्डिङको युनिट्स इन्टु एसएफआर। इन्डिङको युनिट्स 5,000 इन्टु 2 ले 10,000। अब बिगिनिङ जोड्नुहोस्, इन्डिङको भ्यालु घटाइदिनुहोस्, नेट इन्कम अन्डर भेरिएबल कस्टिङ 1,10,000 आउँछ। यसरी पनि सकिन्छ, अर्को तरिकाबाट पनि सकिन्छ, राइट। अर्को सेकेन्ड स्टाइल थियो नि, मैले पठाएको थिएँ नि रिकन्सिलिएसनको एज अ फर्मेटमा एउटा बनाउनुहोस् भनेर। त्यो सबै दुईटै नभएको बेलामा यसरी योबाट पनि सकिन्छ, दुईटै नभएको एउटा मात्रै भएको बेलामा त्यसरी पनि सकिन्छ। अब जस्तै भेरिएबल कस्टिङको आयो यहाँ प्रफिट भने, नेट इन्कम अन्डर भेरिएबल कस्टिङ लेसको ठाउँमा एडको ठाउँमा लेस गर्यो भने एब्जर्प्सन पनि आउँछ। नेट इन्कम अन्डर भेरिएबल कस्टिङ एड फिक्स भ्यालु अफ इन्डिङ इन्भेन्टरी लेस फिक्स भ्यालु अफ बिगिनिङ इन्भेन्टरी गर्यो भने एब्जर्प्सनको प्रफिट पनि आउँछ। उल्ट्याएर त्यसरी पनि निकाल्न सकिन्छ भने यो अनुसार पनि रिकन्सिलिएसन गर्न सकिन्छ। अब हाम्रै स्टाइलले पनि रिकन्सिलिएसन स्टेटमेन्ट गर्न सकिन्छ। त्यो स्टाइल पनि म तपाईलाई मेसेन्जरमा पठाएँ है त, हेर्नुहोस् है मेसेन्जरमा है। अहिले गरेको स्टाइलमा अलिक सेक्सनले गरेको छ, त्यहीबाट म तपाईलाई पठाउँछु। अघिल्लो सेक्सनले, सेक्सन सी ले गरेको छ, त्यस अनुसार गरेको पनि रिकन्सिलिएसन तपाईलाई म यहाँ देखाउँछु। आयो मेसेन्जरमा? देख्नुभयो मेसेन्जरमा? देखेको छ सर। मजाले देख्नु भएको छ? क्लियर छ? हजुर क्लियर छ। ओके, ल हेर्नुहोस् है त, सेकेन्ड स्टाइलबाट पनि यसरी पनि सकिन्छ। यो अस्ति हामीले फर्मेट बनाएको डिजाइन हो। नेट इन्कम अन्डर एब्जर्प्सन कस्टिङ 1 लाख थाहा भयो, त्यो लेख्ने। नेट इन्कम अन्डर भेरिएबल कस्टिङ थाहा छैन, ड्यास गर्ने। त्यो बुझ्नुभयो? त्यो भ्यालु अहिले यहाँ चढाएको छ, तर हामीले त भेरिएबलको इन्कम स्टेटमेन्ट बनाएको छैनौँ नि त हामीले, त्यसकारणले गर्दा त्यो भ्यालु ड्यास गर्ने। अनि डिफ्रेन्सिएसन नेट इन्कम भनेर घटाउने त्यो 10,000 भ्यालु निकालेको छ, त्यो पनि तपाईलाई थाहा छैन। त्यो दुईटा फिगर थाहा छैन है अहिले। नेट इन्कम अन्डर भेरिएबल कस्टिङको 1,10,000 मा ड्यास गर्ने, अहिलेलाई थाहा भएन वाट कुनै भ्यालु आउला। डिफ्रेन्सिएसन नेट इन्कमलाई पनि थाहा भएन, त्यो भ्यालु पनि वाट गर्ने, र त्यहाँ क्लोज गरेको छैन, तपाईलाई क्लोज गर्ने त्यहाँ है 10,000 मा क्लोज गर्नुपर्छ, बन्द गर्नुपर्छ त्यसलाई। त्यसपछि इन्डिङ इन्भेन्टरी इन युनिट्स 5,000 युनिट्स, बिगिनिङ इन्भेन्टरी इन युनिट्स 10,000 युनिट्स, अनि त्यहाँ लाइन तान्नु पर्ने, त्यहाँ लाइन छैन है। डिफ्रेन्सिएसन इन्भेन्टरी इन युनिट्समा भनेर लेख्नु पर्यो है। डिफ्रेन्सिएसन इन्भेन्टरी इन युनिट्समा 5,000 युनिट्स, त्यसलाई आई भनेर जनाएको छ त्यहाँ, अलिअलि देखिन्छ, त्यति राम्रो छैन त उहाँले लेख्नु भएको। आई छ, त्यसलाई क्लोज गरिदिने। अब
अनि एसएफआर को रेट राख्ने, त्यसलाई डबल आई, त्यसलाई पनि क्लोज गर्ने। अनि 5000 माइनस र युनिट्स र 2 ले गुणन गर्ने 10000 डिफरेन्सियल आई इन्टु आई भनेको 5000 इन्टु 2 ले 10000 भनेर गुणन गरिदिने, 10000 को फिगर आयो। अब 10000 को जुन फिगर आयो नि तपाईलाई त्यो 10000, यो 10000 र माथिको डिफरेन्सेस इन नेट इन्कम को भ्यालु माथि छ नि, त्यो फिगर बराबर हुनुपर्छ के। जुन माथि एब्जर्प्सन कस्टिङबाट भेरिएबल कस्टिङ घटेर आयो नि, एब्जर्प्सन कस्टिङबाट भेरिएबल कस्टिङ घटेर आयो नि, आइसकेपछि डिफरेन्सेस इन नेट इन्कम आयो जुन फिगर, त्यहाँ हामीले ड्यास ड्यास गरेको छौँ सपोज भने डिफरेन्सेस इन प्रफिटको जुन 10000 छ, यो र यो माथिको बराबर नभए रिकन्सिलिएसन हुँदैन। त्यो तल आएको डिफरेन्सेसको आई इन्टु आई गरेर 10000 लाई माथि लाने, डिफरेन्सेस इन नेट इन्कममा 10000 लगेर राख्दिने ब्र्याकेटमा, अनि मासतिर ब्यालेन्स गर्दा 1,10,000 थाहा भइहाल्छ। 1 लाख कति घट्दा चाहिँ 1 लाखबाट कति घट्दा चाहिँ माइनस 10,000 आउँछ भन्दा 1,10,000 घट्नु पर्यो, 90,000 घट्यो भने त प्लसमा आइहाल्छ नि। त्यसकारणले गर्दा माथिको फिगर के गर्नु पर्यो, तपाईले हिडन गरेको फिगर राख्नु पर्यो। लु कापीमा तपाईँ यसो गर्नुहोस् त, यो अनुसारको कापीमा बनाउनुहोस्। तपाईँ बनाइसके पछाडि तपाईँ के गर्नुहोस् भन्दा पहिला नेट इन्कम अन्डर एब्जर्प्सन कस्टिङ 1 लाख लेख्नुहोस्, नेट इन्कम अन्डर भेरिएबल कस्टिङमा नलेख्नुहोस्, खाली राख्नुहोस्, डिफरेन्सेस इन नेट इन्कममा पनि खाली राख्नुहोस्, क्लोज गरेर राखिराख्नुहोस् अहिले। अनि इन्डिङ इन्भेन्टरीमा 5000 युनिट्स छँदैछ, क्वेसनमा लेख्नुहोस्, थाहा छँदैछ। बिगिनिङ इन्भेन्टरी 10,000 त्यो पनि लेख्नुहोस्, डिफरेन्सेस इन इन्भेन्टरी माइनस 5000 त्यो पनि लेख्नुहोस् र बन्द गर्नुहोस्। एसएफआर को रेट लेख्नुहोस्, त्यो गुणन गर्नुहोस्, 10,000 माइनसमा आयो। त्यति गरिसकेपछि त्यो 10,000 र माथिको 10,000 बराबर हुनुपर्छ, माथि लिएर जानुहोस् 10,000 माइनसमा, अनि बीचमा भेरिएबल कस्टिङको प्रफिट 1 लाखबाट कति घट्दा माइनस 10,000 आउँछ भन्दा 1,10,000 घटेपछि आउँछ भनेर ब्यालेन्सिङ गर्नुहोस्। लु त कापीमा लेख्नुहोस् त यो कुरा सबैले पहिला। सर त्यो दुई चाहिँ कहाँ युज भयो सर, त्यो एसएफआर गुणन गरेन त, अनि डिफरेन्सेस इन इन्भेन्टरीको युनिट्सलाई 5000 लाई 2 ले गुणन गर्दा 5 दुनी 10,000 भएन। बुझ्नु भएन? बुझ्नुभयो भाइ तपाईले? बुझिन सर, फेरि एकताल भन्दिनु न। तपाईले नबुझेको चाहिँ पोइन्ट के रे भन्नु त? त्यो एसएफआर को त्यो दुई कहाँ र चाहिँ युज भयो त्यो कुरा बुझिन सर मैले। दुई चाहिँ डिफरेन्सेस इन इन्भेन्टरीको युनिट्स देख्नुभयो? डिफरेन्सेस इन इन्भेन्टरी इन युनिट्स देख्नुभयो 5000 ब्र्याकेटमा? हजुर सर देखे। देख्नुभयो। अनि त्यसलाई 2 ले गुणन गरेर मुन्तिर 10,000 लेखेको, त्यसरी आई इन्टु आई लेखेको छ नि त्यहाँ। आई भनेको डिफरेन्सेस इन इन्भेन्टरीको युनिट्स, एसएफआर 2, अनि आई र आई गुणन गर्दा आई इन्टु आई 5000 माइनस 5000 इन्टु 2 ले माइनस 10,000। ए मैले चाहिँ त्यो माथि त्यो यो इन्डिङ इन्भेन्ट्रीको युनिट 5000 त्यो र तलको 10,000 जोडेर 15, फेरि 5000 घटाएर चाहिँ 10,000 आयो कि भन्ने ठानेछु कि सर। होइन, नेट इन्कम अन्डर एब्जर्प्सन कस्टिङ लेस नेट इन्कम अन्डर भेरिएबल कस्टिङ, डिफरेन्सेस इन इन्भेन्टरी इन नेट इन्कमलाई त्यसलाई क्लोज गर्ने हो। इन्डिङ इन्भेन्टरीबाट बिगिनिङ घटाएपछि आएको 5000 त्यसलाई पनि क्लोज गर्ने हो, बन्द गर्ने हो। एसएफआरलाई पनि बन्द गर्ने हो, त्यहाँ लाइन छैन। अनि डिफरेन्सेस इन इन्भेन्टरीको युनिट्स इन्टु एसएफआर गर्दा माइनस 10,000। कापीमा सरको म्युट भयो जस्तो छ सर। मैले म्युटै गरे हो, म बोलेकै छुइनँ। तपाईँ कापीमा त्यसलाई सार्नुहोस् त। सर
हजुर हजुर फिक्स म्यानुफ्याक्चर ओभरहेड कस्ट कसरी 2 रुपैयाँ आयो सर? अनि एसएफआर 2 रुपैयाँ हामीले फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट डिभाइड बाइ नर्मल क्यापासिटी भनेर निकालेको छैनौँ एसएफआर एसएफओआर निकालेको छ सर, त्यही 2 रुपैयाँ राख्नु त्यसमा फिक्स। त्यही हो सर तपाईँले लिडरबाट राजीनामा दिइहाल्नु भयो होइन सर, मेरो लाइन गएको थियो कि भर्खर आएको नि केही बुझिनँ कि मैले, त्यही भएको भएर। हजुर हजुर ए लाइन गएको थियो कि सर मेरो, अनि भर्खर आयो, अनि जोइन गर्दाखेरि के हो कतो हो केही बुझेन नि, त्यही भएर। भर्खर आउनु भएको लाइन गएको थियो कि सर मेरो, अनि त्यही भएर बर्बाद बनाइगयो नि। अब रेकर्डिङमा होला नि सर, अब अहिले चाहिँ हेर्नुपर्छ आधी पाठ। हुन्छ अहिले बुझ्नुहोस् न। सर ल सारे सर बुझ्नुभयो रिकन्सिलिएसन स्टेटमेन्ट सबैले? हजुर बुझ्यो सर। क्वेसन नम्बर 10 नम्बर क्वेसन मिलाउनु भयो अब। टेन नम्बर क्वेसन थियो नि होमवर्क। सर मेरो त्यही भएर मैले क्लास जोइन गर्न पाइनँ तिनै दिन। हजुर त्यही भएर आज मात्र आएको हो म। हो त्यसकारण सर अहिले यो चाहिँ बुझेँ मैले सबै हजुरले पढाउनु भएको। हजुर अब 10 को म बनाउँछु सर। हुन्छ 10 नम्बर क्वेसन कसले मिलाउनु भयो? कसले मिलाउनु भयो 10 नम्बर? कलावती जीले मिलाउनु भयो। सर गर्न त गरे मिल्यो कि मिलेन त अब कसरी थाहा हुने हामीलाई? एन्सर थियो नि छैन र? एन्सर हेरेर त मिलेको छ। एन्सर चाहिँ मिलो? हजुर सर। एन्सर मिलो भने त मिलो कि क्या हो तपाईको? ल एकपटक एन्सर भनिदिँदै जानुहोस् त सुरुबाटै। म यहाँ क्वेसन निकाल्छु, तपाईले एन्सर सोलुसन योबाट योबाट यो भन्दै जानुहोस् त कलावती जी। सर म मेसेन्जरमा पठाइदिन्छु, बरु त्यसमै हेर्नु होला। आफै एक्सप्लेन गर्नु न। सर एक्सप्लेन गर्न मलाई आउँदैन।
तपाईले त मलाई आज अर्को पढाउने तरिका पनि सिकाउनु पर्ने छ। सर बोर्ड ल्याएर हामीलाई गरेर देखाइदिनु, हामी त कन्फ्युज भयो यसरी भनेर मात्रै त। बोर्ड ल्याएर उता क्यामेराबाट देखाएर हजुर सर। अनि लास्ट इयर पनि मैले यसै गरी पढाएको भएको थियो, थर्ड सेमिस्टरमा पनि यसै गरी बुझाएरै पढाएको थिएँ, बिस्तारैसँगले भएको थियो। बोर्डमा मात्रै पढेर पनि के बुझ्ने, यसरी पनि बुझ्ने पो बुझ्ने त हो। त्यो त हो सर, अब त्यसरी पढाइदिँदा चाहिँ अलि इफेक्टिभ हुन्थ्यो कि भन्ने लागेको हामीलाई। के गराउँछु यसलाई म अलि बिसन्च भएर मात्रै मलाई यसलाई 1 नम्बर इफेक्टिभ बनाउँछु म। हुन्छ सर। हुन्छ हुन्छ। तपाईको 1,30,000 एन्सर आएछ? आएको छ। आएको छ। हाम्रो ग्रुप लिडरको कति आयो एन्सर तामाङजी? मैले गरेकै छैन। अनि लिडरलाई त गाह्रो हुन्छ त हो, लिडर भइसकेपछि त एकाउन्टमा त फेल हुनु पनि हुँदैन। गर्नुपर्छ है। तपाईलाई अब सबैले चिन्छन्, हेर्नु लिडर बनाइदिएको छु, तपाईलाई सबैले चिन्छन्। ओदाजी हजुर सर। हजुर गर्नुभयो? छैन सर, 6 मात्रै गरे। लो अनि लिडर भएपछि गाह्रो छ है, लिडर भएपछि गाह्रो छ। हिसाब यता एकाउन्टको लिडर बनाएको छु, अरू सब्जेक्टमा त लिडर हुनु नहोला नि त। अरू कसले मिलाउनु भएको छ? अरू कसले मिलाउनु भएको छ भन्नुस् त। एकजना बागलुङको हुनुहुन्थ्यो नि अस्ति, को पो हुनुहुन्थ्यो, नाम बिर्सेँ मैले फेरि। कसले मिलाउनु भएको छ 10 नम्बर भन्नुस् त, अनि म एक्सप्लेन गर्छु, तपाईको कुरा पहिला बुझिसक्छु। सर एउटा क्वेशन सोधौँ म? सोधौँ सोधौँ सोधौँ। यो ओपनिङ स्टक र क्लोजिङ स्टक नभएको अवस्थामा चाहिँ अब्जर्भेसन कस्टिङको त्यो नेट प्रॉफिट र त्यो भेरिएबल कस्टिङको नेट प्रॉफिट बराबर हुन्छ? इन्डिङ इन्भेन्टोरी बराबरी बिगिनिङ इन्भेन्टोरी भयो भने भेरिएबल र एब्जर्भेसनको प्रॉफिट सेम हुन्छ। त्यो दुईटै नभएको अवस्थामा पनि सेम हुन्छ होला है? अनि बराबर हुनु भनेकै दुईटै 0-0 हुनु हो, सेम त हो नि। इन्डिङ इन्भेन्टोरी र बिगिनिङ इन्भेन्टोरी 0-0 भयो, अथवा इन्डिङ बराबरी बिगिनिङ भयो भने दुईटैको प्रॉफिट सेम हुन्छ। बिगिनिङ इन्भेन्टोरी बढी भयो भने भेरिएबलको प्रॉफिट बढी हुन्छ। इन्डिङ इन्भेन्टोरी बढी भयो भने एब्जर्भेसनको प्रॉफिट बढी हुन्छ। सर मैले आज मात्र पढेको हो हैन, अब्जर्भेसन कस्टिङ मात्र मैले जाने। हजुर। भेरिएबल र अब्जर्भेसन कस्टिङमा के फरक छ सर? थुप्रो फरक छ। फिक्स म्यानुफ्याक्चरिङ ओभर कस्टको ट्रिटमेन्ट फरक छ। अनि सर मैले आज पढेको गरे हो हैन? हो। आज अब्जर्भेसन कस्टिङ पढे मैले। अनि एक्जाममा भेरिएबल कस्टिङ सोध्यो भने मैले अब्जर्भेसन कस्टिङ बनाएर लास्टमा रिकन्सिलिएसन त्यो स्टेटमेन्टमा यो अब्जर्भेसन कस्टिङको नेट इन्कम निकाल्ने भने मिल्छ मिल्दैन सर? 0 आउँछ। 0 आइगयो नि। भनेपछि हामीले दुईटै मेथड जान्न पर्ने भयो है सर? नेसेसरी। हस् सर, म जान्ने प्रयास गर्छु सर। जान्नुहुन्छ?
ओके ल 10 नम्बर क्वेसनलाई म एकपटक एक्सप्लेन गर्छु है त सबैले हेर्नुस् है त 10 देख्नु भएको छ स्क्रिनमा 10 देख्नु भएको छ स्क्रिनमा देखिएछ सर देखिएको छ ल हेर्नु है त अब नर्मल क्यापासिटी 11,750 डाइरेक्ट लेबर आवरमा यसलाई युनिट्समा लानुपर्छ हरेक कुरा युनिट्समा चाहिन्छ हामीलाई आवरले हुँदैन रेटहरु पनि युनिट्समै चाहिन्छ पर युनिटमा चाहिन्छ क्यापासिटीहरु सबै युनिट्समा चाहिन्छ अघिको क्वेसनमा नि आवरमै थियो युनिट्समा लगाएको थियौ हामीले यो युनिट्समा चाहिन्छ है बिगिनिङ इन्भेन्टरी 10,000 युनिट्स सेल्स 45,000 युनिट्स इन्डिङ इन्भेन्टरी 5,000 युनिट्स इक्वेसन छ हामीले अस्ति पढेको इन्डिङ इन्भेन्टरी बराबरी बिगिनिङ इन्भेन्टरी प्लस प्रोडक्सन माइनस सेल्स गर्दाखेरि त्यहाँ प्रोडक्सन थाहा भइहाल्छ इन्डिङ इन्भेन्टरी इज इक्वल टु बिगिनिङ इन्भेन्टरी प्लस प्रोडक्सन माइनस सेल्स त्यही प्रोडक्सन छैन अरु सबै छ त्यहाँ प्रोडक्सन थाहा भइहाल्यो इक्वेसनबाट निक्लिन्छ 40,000 युनिट्स सेलिङ प्राइस 24 ठीक छ यो राम्रो छ डाइरेक्ट मटेरियल कस्ट रुपीज 10 पर युनिट यो पनि ठीक छ डाइरेक्ट लेबर कस्ट रुपीज 8 पर डीएलएस पर आवर मा पो भयो त यो त हुँदैन यो राम्रो छैन पर युनिटमा चाहिन्छ अब डाइरेक्ट लेबर कस्ट 8 रुपैयाँ पर आवर 1 घण्टाको पो 8 रुपैयाँ त 1 युनिटको कति रुपैयाँ भन्ने चाहिन्छ मैन्युफैक्चरिंग ओभरहेड एट द रेट अफ 0.25 डीएलएस भनेको एउटा एट द रेट अफ एउटालाई 0.25 लाग्छ भनेको 15 मिनेट लाग्छ भनेको 15 मिनेटको पैसा भनेकै एउटा युनिटको पैसा हो एट द रेट अफ एउटालाई 15 मिनेट लाग्छ 15 मिनेट एउटा बन्छ भने 15 मिनेटको पैसा भनेकै 1 युनिटको पैसा हो बुझेर पनि सकिन्छ नबुझेर पनि सकिन्छ हेर्नुस् है म बुझेर पनि सिकाइदिउँ नबुझेर पनि सिकाइदिउँ बुझेर 8 रुपैयाँ 1 घण्टाको आधा घण्टाको 4 रुपैयाँ 15 मिनेटको 2 रुपैयाँ कस्तो सजिलो 15 मिनेट लाग्छ एउटा बनाउन 15 मिनेटको पैसा भनेकै एउटाको पैसा हो 1 युनिट पर युनिटको रेट हो 1 घण्टाको 8 रुपैयाँ पर आवरको 8 आधा घण्टाको 4 15 मिनेटको 2 रुपैयाँ रहेछ डाइरेक्ट लेबर कस्ट पर युनिट अथवा 8 into 0.25 गर्दा 2 रुपैयाँ पर युनिट आइहाल्छ त्यसरी पनि सक्नुहुन्छ 8 into 0.25 2 रुपैयाँ पर युनिट मैन्युफैक्चरिंग ओभरहेड कस्ट 5 रुपैयाँ पर युनिट अघि पनि थियो अस्ति पनि भनेको यसको बारेमा मैले मैन्युफैक्चरिंग ओभरहेड कस्ट भनेर रेट दियो भने त्यहाँ भित्र भेरिएबल मैन्युफैक्चरिंग ओभरहेड पनि हुन्छ एसएफआर पनि सँगसँगै हुन्छ फुटाउनु पर्छ 5 रुपैयाँ मध्ये एसएफआर अहिले म भन्छु 3 आउँछ भेरिएबल मैन्युफैक्चरिंग ओभरहेड 2 हुन्छ यो फुट्छ 3 र 2 हुन्छ एसएफआर 3 आउँछ भेरिएबल मैन्युफैक्चरिंग ओभरहेड 2 हुन्छ Variable selling and administrative cost rupees 2 per unit. यो ठीक छ फिक्स मैन्युफैक्चरिंग ओभरहेड कस्ट 1,41,000 including depreciation of equipment rupees 30,000 which is 5% of equipment 1,41,000 फिक्स मैन्युफैक्चरिंग भित्र एक इक्विपमेन्ट को डिप्रिसिएसन छ केही पनि गर्दैन राम्रै भयो इनपुट नै हुनुपर्छ 1,41,000 नर्मल क्यापासिटी 11,750 डिवाइडेड बाइ 0.25 गर्दा 47,000 युनिट्स आउँछ त्यसो गर्दाखेरि नर्मल क्यापासिटी 47,000 युनिट्स फिक्स मैन्युफैक्चरिंग 1,41,000 लाई 47,000 ले भाग गर्दा एसएफआर 3 आउँछ एसएफआर टोटल फिक्स मैन्युफैक्चरिंग ओभरहेड कस्ट डिवाइडेड बाइ नर्मल क्यापासिटी इन युनिट्स 1,41,000 डिवाइड बाइ 47,000 युनिट्स त्यसो गर्दा एसएफआर 3 5 रुपैयाँ मध्ये एसएफआर 3 आएपछि भेरिएबल 2 भइ गयो फुटिहाल्यो अब यहाँ भित्रको ब्रैकेट भित्रको कुराको थोरै कुरा गरौँ including depreciation of equipment rupees 30,000 which is 5% of equipment को 5% काट्दाखेरि चाहिँ 30,000 आको अरे त्यसो भने ओरिजिनल कस्ट अफ इक्विपमेन्ट कति रहेछ कलावती जी हजुर सर ओरिजिनल कस्ट अफ इक्विपमेन्ट चाहिँ कति रहेछ
कलावती जी हजुर सर हजुर यो जस्तै भन्यो इन्क्लुडिङ डिप्रिसिएसन अफ इक्विपमेन्ट रुपिस 30,000 विच इज 5% अफ इक्विपमेन्ट भन्यो त्यसो भने हजुर ओरिजिनल कस्ट अफ इक्विपमेन्ट चाहिँ कति रहेछ भ्यालु ओरिजिनल कस्ट अफ इक्विपमेन्टको चाहिँ भनेर तपाईलाई मैले सोधेँ 30,000 1500 हो सर होइन नि हौ मारिहाल्नु हुने रहेछ नि यो त एकाउन्ट होइन नि यो त हिसाब म्याथमेटिकल हेर्नु न अब 5% इक्विपमेन्टको काट्दा 30,000 हुन्छ 100% हुने पनि ओरिजिनल कस्ट अफ इक्विपमेन्ट त अब युनिटरी मेथड कक्षा 7-8 मा क्लासमा पढाएन 5% बराबरी 30,000 1% बराबरी 30,000 डिवाइड बाई 5 100% बराबरी 30,000 डिवाइडेड बाई 5 इन्टु 100 गर्दा 6 लाख आउँछ नि 5% 30,000 हुन्छ भने 100% ओरिजिनल कस्ट अफ इक्विपमेन्ट भयो नि 5% 30,000 10% 60,000 100% 6 लाख 6 लाखको 5% काट्दा 30,000 आएको रहेछ भ्यालु एक्स को 5% बराबरी 30,000 एक्स को भ्यालु कति भन्यो भने निकाल्नु परेन 6 लाख अब यो तलतिर चाहिन्छ फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट 10% अफ ओरिजिनल इक्विपमेन्ट कस्ट प्लस रुपिस इन्ट्रेस्ट कस्ट को 29,000 ओरिजिनल कस्ट अफ इक्विपमेन्ट 6 लाख 6 लाखको 10% 60,000 प्लस 29,000 ले 89,000 ओरिजिनल कस्ट अफ इक्विपमेन्ट किन थाहा पाउनु पर्छ भन्दा फिक्स सेलिङ निकाल्न 5% 30,000 1% 30,000 डिवाइडेड बाई 5 100% 30,000 डिवाइड बाई 5 इन्टु 100 गर्दा 6 लाख 6 लाखको 10% 60,000 प्लस 29,000 ले 89,000 फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ अब इन्कम स्टेटमेन्ट बनिगयो प्रोडक्सन युनिट्स राख्ने सेल्स युनिट्स राख्ने सेल्स रेभेन्यू राख्ने लेस भेरिएबल कस्ट अफ गुड्स सोल्ड भेरिएबल कस्टिङ गयो डाइरेक्ट मटेरियल 10 डाइरेक्ट लेबर 2 भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड 2 10 4 14 10 3 12 2 14 ले बिगिनिङ एन्डिङको भ्यालुएसन गरिदिने एड अदर भेरिएबल सेलिङ पनि राख्ने टोटल भेरिएबल कस्ट अफ गुड्स सोल्ड कन्ट्रिब्युसन मार्जिन लेस फिक्स कस्ट फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट 1,41,000 फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड कस्ट रुपिस 89,000 टोटल फिक्स कस्ट नेट इन्कम बिफोर ट्याक्स आउँछ ट्राई गर्छौँ सर हामी अब हेलो हेलो हजुर सर हजुर आउला आउला ट्राई गर्छौँ सर अब हामी ट्राई गर्नुहुन्छ नबुझ्नु भएको छ 10 नम्बरको भने भन्नुस् त 10 नम्बरको नबुझ्नु भएको छ भने भन्नुस् त कसैले नबुझ्नु भएको छ क्वेशन नम्बर 10 छैन सर अब गरेपछि थाहा हुन्छ गर्नुहुन्छ हजुर सर अब सबै क्वेशनहरु तपाईले बुकमा भएको क्वेशनहरु 2 3 4 5 6 गर्दै सबै क्वेशनहरु तपाईले गर्न सक्नुहुन्छ अब तपाईलाई क्वेशन गर्नमा खास त्यस्तो केही पनि प्रब्लमहरु पर्दैन अब सबै क्वेशन गर्न सक्नुहुन्छ र एउटा कुरा के बुझ्नुस् भन्दा फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर भनेर दिएको त्यस्तो खालको छ नि फर्स्ट इयरको एन्डिङ इन्भेन्टरी सेकेन्ड इयरलाई बिगिनिङ इन्भेन्टरी हुन्छ सेकेन्ड इयरको बिगिनिङ थर्ड इयरलाई सेकेन्ड इयर फर्स्ट इयरको एन्डिङ सेकेन्ड इयरलाई बिगिनिङ हुन्छ सेकेन्ड इयरको एन्डिङ थर्ड इयरलाई बिगिनिङ हुँदै जान्छ थर्ड इयरको बिगिनिङ भनेको सेकेन्ड इयरको एन्डिङ हुन्छ सेकेन्ड इयरको बिगिनिङ भनेको फर्स्ट इयरको एन्डिङ हुन्छ त्यो कुरा तपाईले जान्नु पर्ने हुन्छ
अरु कुराहरु भनेको इन्कम स्टेटमेन्ट बनाउने, रिकन्सिलिएसन गर्ने, त्यही कुराहरु छ त्यहाँ क्वेशनहरुमा। तपाईले त्यो क्वेशनहरु हेरेर मजाले आरामसँगले गर्न सक्नुहुन्छ। कसैलाई के सोध्नु छ भने सोध्नुस् त। के सोध्नु छ भने सोध्नुस् त। छ कसैलाई के सोध्नु छ? छैन सर अहिले तत्कालै। अहिलेसम्मलाई ठिक छ। तपाईले सबै क्वेशनहरु गर्न सक्नुहुन्छ है। भेरिएबल एब्जर्भेसनको क्वेशनहरु, बुकमा भएको क्वेशनहरु सबै तपाईले सोल्युसन गर्न सक्नुहुन्छ। केसहरुको यसको क्वेशनहरु गरिरहनु पर्दैन, नेसेसरी छैन। अगाडिकै क्वेशनहरु गर्दा आउँछ। तपाईलाई केस भनेर यहाँबाट आउँदैन आउँदैन। केही छ कसैको सोध्नु पर्ने केही छ भने भन्नुहोस्। ओके यति गरौँ आज। ल आज यति गरौँ। भोलि नेक्स्ट क्लासमा बाँकी कुराहरु गरौँला। क्वेशनहरु गर्नु होला, नबुझेको सोध्नु होला है त। ओके दैट्स ऑल टुडे। ओके थ्यांक यू। Thank you so much, sir. थ्यांक यू।